अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुह। हरेक किसिमको प्रशंसा अल्लाहकै लागि छ, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टिकर्ता र पालनकर्ता हुन्। कोटि कोटि दरुद अवतरित होस् हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि, जो सम्पूर्ण संसारका लागि अन्तिम नबीको रूपमा आउनुभयो। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस कार्यक्रममा मेरो बोलीको विषय हो कि लोक परलोकमा तौहीद अर्थात् एकेश्वरवादको लाभ यस संसारको जीवनमा पनि, यस संसारमा पनि र यसपछि मरे पश्चातको जुन जीवन हुनेछ त्यस जीवनमा पनि तौहीदको लाभ र फाइदाहरूको विषयमा आज म तपाईमाझ केही दुई शब्द राख्न गइरहेको छु। आदरणीय दर्शकवृन्द, तौहीदका अति महान श्रेष्ठता, लाभदायक प्रभाव र सुन्दर परिणामहरू छन्, जुन म तपाईँ समक्ष एक एक गरी राख्न गइरहेको छु। नम्बर 1 मा तौहीदका फाइदाहरू जुन यस संसारको जीवनमा पनि र मरेपछिको जीवनमा पनि जुन लाभ र फाइदा छ, त्यो यो हो कि लोक परलोकको भलाइ तौहीदको श्रेष्ठता र फलहरूमध्ये एक हो। यस संसारमा र मरेपछिको जीवनमा पनि जुन भलाइ प्राप्त हुन्छ, त्यो प्राप्ति मात्र तौहीदले गर्दा प्राप्त हुन्छ। तौहीदको विपरीत शिर्क अन्यथा बिदअत अथवा बिदअतले दुवै संसारको जीवन भ्रष्ट हुन्छ। त पहिलो फाइदा तौहीदको पहिलो लाभ कि यस लोक र परलोकमा जति पनि फाइदाहरू छन्, त्यो तौहीदको श्रेष्ठता र फलहरू मध्येको एक हो। दोस्रो फाइदा कि तौहीद एउटा महत्त्वपूर्ण कारण हो यस संसारको जीवन र मरेपछिको जीवनका सम्पूर्ण समस्याहरूबाट मुक्ति दिलाउनमा तौहीद एउटा महत्त्वपूर्ण कारण हो। अल्लाहले तौहीदले गर्दा संसार अर्थात् लोक र परलोक दुवै ठाउँमा तौहीदको कारणले गर्दा अल्लाहले सम्पूर्ण सजाय र दण्डहरूलाई हटाइदिनेछन्। र मात्र हटाइदिने होइन, सम्पूर्ण दण्ड र सजायहरूलाई हटाइदिने होइन, बरु साथसाथै अल्लाहले चाहिँ यस तौहीदले गर्दा दुवै ठाउँ संसार र संसार पछिको दुवै जीवनमा, संसार पछिको जीवन यो दुवै जीवनमा चाहिँ अल्लाहले आफ्ना कृपाहरू, आफ्ना उपकारहरू विस्तार गरिदिन्छन्। तेस्रो फाइदा कि शुद्ध तौहीदले चाहिँ यस संसार र परलोकमा पूर्ण सुरक्षा दिन्छ। यदि शुद्ध र सही ढङ्गले तौहीदलाई अपनाइयो र त्यसमा कायम रहियो भने त्यसको फलस्वरूप यो हो संसारमा पनि र महाप्रलयको जीवन अर्थात् अन्तिम मरेपछिको जीवनमा पनि फाइदा यो पूर्ण हुन्छ कि पूर्ण रूपले अल्लाहले यहाँ पनि र मरेपछिको जीवनमा पनि हरेक प्रकारको कुराबाट सुरक्षा प्रदान गर्छन्। अल्लाहले कुरानमा भन्नुभएको छ, अल्लजीना आमनु वलम यल्बिसु ईमानहुम बिजुल्म उलाइका लहुमुल अम्न व हुम मुहतदुन। सूरा अनआम आयत नम्बर 82 कि जुन मानिसहरू ईमान ल्याए, अल्लजीना आमनु जुन मानिसहरू ईमान ल्याए, वलम यल्बिसु ईमानहुम बिजुल्म र ईमानसँग शिर्कका कुराहरू मिसाउँदैनन्, शिर्कका कुनै कुराहरू मिसाएनन्, ईमानको साथमा मात्र पूर्ण निष्ठाको साथ र शुद्ध मनले ईमान ल्याए, त अल्लाहले भन्नुभयो उलाइका लहुमुल अम्न वहुम मुहतदुन कि त्यस्ताहरूको निम्ति नै शान्ति सुरक्षा छ
र वहुम मुहतदुन र तिनीहरूले नै मार्गदर्शन प्राप्त गर्दछन्। मार्गदर्शन सोझो बाटो, न बिर्सिने अर्थात् नहराउने बाटो, चाहिँ विचलित नहुने बाटो, सोझो मार्ग जुन स्वर्गसम्म चाहिँ गइपुग्छ त्यस्तो बाटोको मार्गदर्शन उनीहरूलाई प्राप्त हुन्छ। तौहिदको यो महत्त्वपूर्ण फाइदा यो संसारमा पनि र मरेपछिको जीवनमा पनि कि मार्गदर्शन प्राप्त हुन्छ। यसै गरी चौथो फाइदा यो हो कि तौहिदमा कायम रहने व्यक्तिलाई चाहिँ पूर्ण मार्गदर्शन प्राप्त हुन्छ र साथसाथै मार्गदर्शन प्राप्त हुने साथै त्यसलाई यस्तो व्यक्तिलाई प्रत्येक पुण्य कार्य गर्ने तौफिक र साहस प्रदान हुन्छ। तौफिक र साहस त्यसलाई प्राप्त हुन्छ। यसै गरी पाँचौं फाइदा कि अल्लाहले चाहिँ तौहिदले गर्दा सम्पूर्ण पापहरूलाई मेटाइदिन्छन्, क्षमा गरिदिन्छन्। हदीस कुदसी अर्थात् जुन नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि अल्लाहले भन्नुहुन्छ, अनस रजियल्लाहु ताला अन्हुको वर्णन छ र उहाँले भन्नुभएको छ, उहाँको वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अल्लाहले भन्नुहुन्छ, या इब्न आदम इन्नका लौ अतैतनी बिकुराबिल अर्द खताया, कि हे आदमको सन्तान, हे मानिस, यदि तिमी म कहाँ पृथ्वी भरिको बराबर जति पाप लिएर आउँछौ, सुम्मा लकीतनी, अनि आएर मलाई भेट्छौ, ला तुश्रिक बी शैआ, र त्यस पापहरूमा कुनै प्रकारको शिर्क छैन। पाप त गरेका छौ तर तिमीसँग त्यसमा शिर्क छैन, शिर्क बाहेकका पापहरू छन्। ला आतैतुका बिकुराबिहा मगफिरतन, त हे आदमको सन्तान, पृथ्वी भरिको बराबर जति पाप लिएर तिमी आउँछौ तर त्यसमा शिर्क छैन भने म समक्ष तिमी पश्चाताप गर्न, तौबा गर्न आउँछौ भने अल्लाहले भन्नुहुन्छ, ला आतैतुका बिकुराबिहा मगफिरतन, म तिमीहरूलाई त्यसैको बराबर क्षमा लिएर भेट्छु। भन्नाले मैले क्षमा गरिदिन्छु, सबै पापहरूलाई मेटाइदिन्छु, मैले माफ गरिदिन्छु। यो तौहिदको महत्त्वपूर्ण फाइदा हो कि तौहिदको विपरीत शिर्क, अनि शिर्क गरेको छैन, अन्य पापहरू यदि भएका छन् भने पनि त्यसले फरक पर्दैन, बरु अल्लाहले सबै पापहरूलाई क्षमा गरिदिन्छन्। तर शर्त छ कि तौहिदमा कायम रहोस् व्यक्ति, शिर्क नगरेको होस्। तिर्मिजीको हदीस नम्बर 3450। यसै गरी छठौं फाइदा जुन लोक र परलोक दुवैमा तौहिदको फाइदा र लाभ हो, त्यो छठौं यो हो कि अल्लाहले तौहिदले गर्दा स्वर्गमा प्रवेश गराउनेछन्, स्वर्गमा जाने अनुमति दिनेछन्। उबादा रदियल्लाहु ताला अन्हुको वर्णन छ कि काल रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन शहिद अन ला इलाहा इल्लल्लाह वहदह ला शरीका लह व अन्न मुहम्मदन अब्दुहु व रसूलु, जसले यस कुराको गवाही दिन्छ कि अल्लाह बाहेक कोही वास्तविकमा सत्य पूजनीय छैन, अल्लाह एक छन्, उहाँको कोही साझेदार र भागीदार छैन, र यस कुराको पनि गवाही दिन्छ कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम उहाँमाथि चिर शान्ति होस्, अल्लाहका भक्त र अल्लाहको रसूल हुन्, र ईसा पनि अल्लाहको भक्त र अल्लाहको रसूल हुन्, र ईसा अल्लाहले चाहिँ अल्लाहको शब्द हुन्, जसलाई अल्लाहले उहाँको आमा ईसा अलैहिस्सलाम की आमा मरियममा चाहिँ उहाँले चाहिँ हाल्नु भएको थियो र अवतरित गर्नुभएको थियो, र यसै गरी यस कुरामा विश्वास गर्दछ कि स्वर्ग चाहिँ सत्य हो, नरक पनि सत्य हो। त यस्तो गर्ने व्यक्तिले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अदखलहुल्लाहुल जन्नह, अल्लाहले त्यसलाई स्वर्गमा प्रवेश गराउँछन्, अला मा काना मिनल अमल, चाहे जेसुकै त्यसले कर्म गरेको होस्। बुखारीको हदीस नम्बर 3435 र यसै गरी मुस्लिमको हदीस नम्बर 28
अर्को हदिस जुन जाबिर बिन अब्दुल्लाह रदियल्लाहु ताला अन्हुमाको वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन माता ला युश्रिक बिल्लाहि शैअन दखलल जन्नह, जसले मृत्युसम्म अर्थात् मर्ने बेला यसै अवस्थामा त्यसको मृत्यु भयो कि त्यसले अल्लाहको साथमा कसैलाई पनि शरीक र साझेदार ठान्दथिएन भने यस्तो व्यक्तिलाई अल्लाहले दखलल जन्नह, अल्लाहले स्वर्गमा प्रवेश गराउँछन् र स्वर्गमा जाने अनुमति त्यसलाई दिन्छन्। बुखारीको हदिस नम्बर 3435 र यसै गरी मुस्लिमको हदिस नम्बर 28। आदरणीय दर्शकवृन्द, सातौं फाइदा तौहिदको यस लोक र परलोकमा यो हो कि तौहिदले चाहिँ पूर्ण रूपले नरकमा जानबाट रोकिदिन्छ। तौहिदले चाहिँ यदि तौहिद छ, व्यक्ति तौहिदमा कायम छ, तौहिद त्योसँग एकेश्वरवादी धारणा छ, तौहिदको धारणा छ भने र यदि त्यसको हृदयमा त्यसको मनमा तौहिद पूर्ण रूपले बसेको छ, पसेको छ भने, तौहिदमै कायम छ भने त्यसले नरकमा जानबाट रोकिदिन्छ। उतबान रदियल्लाहु ताला अन्हुको हदिस कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, फइन्नल्लाह हर्रमा अलन्नार मन क़ाल ला इलाहा इल्लल्लाह यब्तगी बिज़ालिका वजहल्लाह, कि अल्लाहले नरकमाथि अर्थात् नरकलाई हराम पारिदिनु भएको छ त्यस व्यक्तिमाथि र जसले त्यस व्यक्तिमाथि नरकलाई हराम पारिदिनु भएको छ जसले भन्छ ला इलाहा इल्लल्लाह, अल्लाह बाहेक कोही सत्य ईश्वर सत्य पूजनीय छैन, यब्तगी बिज़ालिका वजहल्लाह, र यस भनाइको साथ यो पूर्ण निष्ठाको साथ आफ्नो शुद्ध मनले यस कुरालाई भन्छ र अल्लाहको प्रसन्नता त्यसबाट मात्र चाहन्छ भने यस्तो व्यक्तिमाथि अल्लाहले नरकलाई हराम पारिदिनु भएको छ भन्नाले नरकमा त्यो जाँदै जाँदैन। यदि पूर्ण आस्थाको साथ तौहिदमा कायम छ, कुनै प्रकारको शिर्क गरेन, मात्र अल्लाहको लागि त्यसले अल्लाहले दिएको आदेशको पालना गर्यो, तौहिदमा कायम रह्यो भने यस्तो व्यक्ति नरकमा जाँदैन, बरु पूर्ण रूपले यस तौहिदले गर्दा त्यो नरकबाट बचिहाल्छ, स्वर्गमा जाने अनुमति पाउँछ। बुखारीको हदिस नम्बर 425 र मुस्लिमको हदिस नम्बर 33 मा यो हदिस वर्णित छ। आदरणीय दर्शकवृन्द, आठौं फाइदा तौहिद अर्थात् एकेश्वरवादको आठौं लाभ यो हो कि यस तौहिदले चाहिँ यदि कसैको हृदयमा इमान चाहिँ एक तोरीको दानाको बराबर पनि यदि कसैको हृदयमा इमान छ भने, तौहिद छ भने त्यसलाई चाहिँ सधैँको लागि त्यो नरकमा जाँदै जाँदैन। यो तौहिदको जुन एक अंश र एक भाग इमान जुन छ कि त्यसले चाहिँ त्यो तौहिद र इमानले चाहिँ त्यसलाई सधैँको लागि नरकमा जानबाट रोकिदिन्छ र मनाही गरिदिन्छ भन्नाले त्यसले सजाय पाप गरेको बापत सजाय काटेर फेरि स्वर्गमा जान अवश्य पाउनेछ, मात्र तौहिदले गर्दा। तौहिद चाहिँ एउटा मूल कारण हो। नवौं फाइदा, तौहिद एउटा मूल कारण हो अल्लाहको प्रसन्नता प्राप्ति र अल्लाहको पुण्य प्राप्ति, अल्लाहको तर्फबाट दिइएको पुण्य प्राप्तिको एउटा महत्त्वपूर्ण चाहिँ मूल कारण हो र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस प्राप्त गर्ने मानिसहरू मध्ये सौभाग्यशाली मानिसहरू मध्ये र यसै गरी सौभाग्यशाली मानिसहरू जुन महाप्रलयको दिन नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस जसलाई प्राप्त हुन्छ, अर्थात् जुन मानिसहरूको लागि नबी सल्लल्लाहु अलैहि वसल्लमले अल्लाहसित सिफारिस गर्नुहुन्छ पाप क्षमाको लागि, नरकबाट निकालेर स्वर्गमा प्रवेश गराउनको लागि, तिनीहरू मध्ये चाहिँ तौहिदवाला हुनेछ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, असअदुन नास बिशफाअती यौमल क़ियामा मन क़ाल ला इलाहा इल्लल्लाह खालिसन मिन क़ल्बी औ नफ्सी। बुखारीको हदिस नम्बर 99 हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि महाप्रलयको दिन मेरो सिफारिस प्राप्त अर्थात् मेरो सिफारिस प्राप्त गर्ने सौभाग्यशील
सौभाग्यशील मानिसहरूमध्ये एउटा सौभाग्यपूर्ण मानिस त्यो पनि हो जसले ला इलाहा इल्लल्लाह आफ्नो हृदयले शुद्ध मनले ला इलाहा इल्लल्लाह भन्यो। आदरणीय दर्शकवृन्द, 10औं फाइदा यो हो कि तौहिदले चाहिँ सम्पूर्ण कर्महरू, भित्री जाहिरी सम्पूर्ण कर्महरू र सम्पूर्ण कर्महरू चाहे भित्री होस् वा जाहिरी होस्, भन्नाले मनको कर्म होस् वा शारीरिक रूपले गर्नुपर्ने कर्महरू होस्, जुन पनि कर्म होस् त्यसको स्वीकृति, पूर्णता र यसै गरी त्यसको पुण्य प्राप्तिको जुन दर्जा छ त्यो दर्जा चाहिँ तौहिद माथि निर्भर छ। त्यो दर्जा र पुण्य स्वीकृति, त्यस कार्यको स्वीकृति र त्यसको पूर्ण कहिले हुन्छ जब तौहिद हुन्छ। त्यो स्वीकार कहिले हुन्छ जब तौहिद हुन्छ। त्यो चाहिँ त्यसमा पुण्य त्यसै अनुसार पाउने छ जतिको त्यसले तौहिद आफ्नो मनमा बसालेको हुन्छ, तौहिदमा कायम हुन्छ, एकेश्वरवादी धारणामा कायम हुन्छ। त्यसैको अनुसार त्यसले पुण्य पनि पाउनेछ, त्यसको कार्य पनि कर्म पनि स्वीकार हुनेछन्। अनि जति त्यसको तौहिद बलियो हुन्छ, निस्वार्थी हुन्छ, शुद्ध तौहिद हुन्छ, त्यसै अनुसार त्यसले त्यस गरेको कर्मप्रति पुण्य पाउँछ। 11औं फाइदा यो हो कि अल्लाहले चाहिँ तौहिदले मानिसलाई भलाइ गर्न र पाप त्याग्न सजिलो बनाउँछ। महत्त्वपूर्ण फाइदा हो यो। भलाइ गर्न र पापहरूलाई त्याग्नलाई योले सजिलो, अर्थात् यस कार्यमा यो सहयोग पुर्याउँछ। तौहिदले योले सजिलो बनाइदिन्छ पुण्य गर्नलाई, भलाइ गर्नलाई र पापलाई त्याग्नमा योले सहयोग दिन्छ र यसले गर्दा चाहिँ हरेक प्रकारका समस्याहरूबाट योले बचाइदिन्छ। किनकि एक व्यक्ति जसले शुद्ध मनले एकेश्वरवादी धारणालाई स्वीकार गरेको छ, अल्लाहको एकेश्वरवादमा कायम छ, त्यसमाथि चाहिँ अल्लाहको उपासना गर्नु चाहिँ सजिलो हुन्छ। अल्लाहको इबादत, अल्लाहको आज्ञा पालन गर्नु सजिलो हुन्छ। किनकि त्यसले अल्लाहको तौहिदमा कायम छ भने त्यसले आफ्नो रब, अल्लाहको पुण्य प्राप्ति, अल्लाहको प्रसन्नता प्राप्तिको आशा राख्ने व्यक्ति हुन्छ। र यसै गरी त्यसले चाहिँ हीन ठान्छ, अर्थात् त्यस कार्यहरूबाट घृणा गर्छ जुन कार्यहरूले गर्दा अल्लाह माया गर्दैनन्। अल्लाहले जुन कार्यबाट मनाही गर्नुभएको छ त्यसबाट गर्नबाट त्यो चाहिँ घृणा गर्छ। र जब त्यसले किन घृणा गर्छ, किनकि त्यसको मनमा यो डर हुन्छ कि यदि मैले यो कार्य गरेँ भने यसले अल्लाह क्रोधित हुनुहुन्छ र अल्लाहको सजाय निश्चित भइहाल्छ। त्यसले गर्दा त्यसले पापलाई त्याग दिन्छ, पुण्य गर्नप्रति उत्साहित हुन्छ। 12औं फाइदा, आदरणीय दर्शकवृन्द, महत्त्वपूर्ण फाइदा 12औं फाइदा यो हो कि तौहिद अर्थात् तौहिद जब हृदयमा, मनमा, व्यक्तिको मनमा जब तौहिद पूर्ण हुन्छ भने तौहिदवालाको इमानलाई अल्लाहले यस्तो तौहिदवालाको इमानलाई मन पराउँछन्। र मन मात्रै पराउँदैनन्, तौहिदको साथमा इमानको साथमा तौहिद छ भने यस्तो तौहिद र यस्तो इमानवाला व्यक्तिलाई अल्लाहले तौहिदलाई उसको मन पराउँछन्, इमानलाई मन पराउँछन्, तौहिदवालाको इमानलाई, र साथसाथै अल्लाहले त्यसको मनलाई इमानको उज्जवल प्रकाशले सुन्दर बनाइदिन्छन्। इमानको प्रकाशले त्यसको मनलाई पनि सुन्दर बनाइदिन्छन्, कोमल बनाइदिन्छन्। र अल्लाहले यस्तो बनाइदिन्छन् कि त्यसको लागि कुफ्र, अल्लाहले चाहिँ त्यसको लागि कुफ्र र यसै गरी अवज्ञा र यसै गरी पापहरूलाई त्यसले चाहिँ घृणा गर्न थाल्छ। कुफ्र, अवज्ञा, पापहरूलाई त्यस व्यक्तिले घृणा गर्न थाल्छ, किनकि अल्लाहले त्यसको मनलाई इमानको प्रकाशले सुन्दर बनाइदिनु भएको छ र त्यसले पापबाट टाढा भइहाल्छ। र साथसाथै अल्लाहले त्यसलाई
सुकर्मीहरूमध्ये बनाइदिन्छन्। 13औं फाइदा यो हो कि तौहिदले मानिसको मन अर्थात् मानिसमाथि आएको दुःखहरू, मानिसमाथि आएका समस्याहरूलाई योले हलुक्को पार्छ तौहिदले। किन र यो कसरी भन्न सकिन्छ, कसरी हलुक्को पार्छ भने कि त्यो तौहिदमा यदि कायम छ भने अल्लाहले गरेको फैसला, उसको हकमा अल्लाहले गरेको फैसला र अल्लाहले लेखेको भाग्यबाट त्यो चाहिँ पूर्ण सन्तुष्ट हुन्छ। र जब सन्तुष्ट हुन्छ भने आएको भाग्यमाथि विश्वास गरेर अल्लाहले यो मलाई समस्या दिनुभएको छ र यो समस्या अल्लाहकै तर्फबाट, अल्लाहले नै मलाई यसबाट मुक्ति दिन सक्नुहुन्छ, अल्लाहसित प्रार्थना गर्छ अनि उसको समस्या एउटा त्यसले आफ्नो यस समस्याको समाधान अल्लाहसँग गएर माग्न थाल्छ र अल्लाहले त्यसको समस्यालाई समाधान गर्दछन् र यस प्रकार त्यसले चाहिँ त्यसको मन चाहिँ उज्जवल हुन्छ र अल्लाहले लेखेको भाग्यमाथि विश्वास गरेर त्यसले आफ्नो इमानमा अडिग हुन्छ, आफ्नो तौहिदमा कायम रहन्छ। यसैगरी यसको 14औं फाइदा जुन हो, 14औं फाइदा यो हो कि तौहिदवाला व्यक्ति अर्थात् तौहिद अपनाउनाले व्यक्ति चाहिँ, मानिस चाहिँ गुलामी, मानिसहरू र सृष्टिहरूको गुलामी र तिनीहरूको श्रद्धाबाट चाहिँ, तिनीहरूको मानिसहरूको सृष्टिहरूको गुलामीबाट मुक्ति यो तौहिदले दिलाउँछ। तौहिदमा छ भने मानिसहरूपट्टि जाँदैन, मानिसहरूसँग उसको श्रद्धा आफ्नो राख्दैन, आफ्नो सत्य ईश्वर अल्लाहसँग श्रद्धा राख्दछ आफ्नो। र यसै गरी मानिसहरूको डर, मानिसहरूसित आशा यो र यसै गरी मानिसहरूको लागि कुनै कर्म गर्नुबाट योले तौहिदले मुक्ति दिलाउँछ। किनकि मन शुद्ध छ, मात्र अल्लाहको लागि त्यसको मन हृदय नतमस्तक हुन्छ र यो नै वास्तविकमा चाहिँ उच्च पद र वास्तविक सम्मान हो। यो नै वास्तविक मानिसको वास्तविक पद र उच्च सम्मान हो। र यसले गर्दा व्यक्ति, किनकि यसैले गर्दा मात्र व्यक्ति अल्लाहको उपासना गर्नेवाला व्यक्ति हुन्छ र अल्लाह बाहेक अरू कसैसँग कुनै प्रकारको आशा गर्दैन। सृष्टिबाट मुक्त हुन्छ, सृष्टिको श्रद्धा, सृष्टिसँग राख्ने श्रद्धा र सृष्टिको चाहिँ गुलामीबाट मुक्त हुन्छ र मात्र अल्लाहसँग आफ्नो हृदय जोडिहाल्छ र अल्लाहसित मात्र डर मान्छ, अल्लाह बाहेक अरू कसैसित डर मान्दैन। र यो गर्नाले व्यक्ति मात्र चाहिँ सफल हुन्छ र त्यसलाई सफलता प्राप्त हुन्छ। 15औं फाइदा तौहिदको यो हो कि यदि तौहिद हृदयमा चाहिँ पूर्ण छ भने यसैले गर्दा त्यसलाई निस्वार्थता अर्थात् इखलास पूर्ण रूपले त्यसले प्राप्त गर्न सक्छ। पूर्ण निस्वार्थता, पूर्ण इखलास मात्र तौहिदले प्राप्त हुन्छ। अनि जब तौहिद पूर्ण रूपले प्राप्त भयो र यसै गरी इखलास पूर्ण रूपले त्यसलाई प्राप्त भयो भने त्यसले गरेको थोरै कर्म पनि धेरै भइहाल्छ। थोरै कर्म इखलासको साथ यदि गरियो भने त्यो चाहिँ धेरै भइहाल्छ, त्यसको ठुलो पुण्य हुन्छ र त्यसले गरेको कर्म, त्यसले पढेको दुआ, त्यसले दिएको वचन, यो सबै चाहिँ बिना हिसाब किताबको त्यसको कति पुण्य हुन्छ त्यसको गणना नै गर्न सकिँदैन। इखलास यदि पूर्ण छ भने कुनै पनि कर्म चाहिँ एउटा पहाड भन्दा ठुलो पनि पुण्यको पात्र हुन सक्छ। अल्लाहले यसको विषयमा भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, यसै गरी 16औं फाइदा यो हो कि अल्लाहले चाहिँ ग्यारेन्टी दिनुभएको छ। कसलाई? तौहिदमा कायम रहनेवालाहरूलाई। कुन कुराको ग्यारेन्टी दिनुभएको छ? संसारमा विजयको ग्यारेन्टी, संसारमा सम्मान, महाप्रलयमा पनि सम्मान, यसै गरी मार्गदर्शन प्राप्ति, हरेक कामको सरलता र यसै गरी चाहिँ आफ्नो प्रत्येक परिस्थिति र स्थितिको सुधार र कथन र कर्ममा साँचो बनाउनुको ग्यारेन्टी अल्लाहले दिनुभएको छ। कसको लागि? तौहिदवालाहरूको लागि। विजय को हुनेछ? तौहिदवालाहरू हुनेछन्।
सफलता संसारमा कसलाई हुन्छ? तौहिदवालाहरूलाई, एकेश्वरवादीहरूलाई हुनेछ। सबै कामहरू कसको लागि सरल हुन्छन्? मात्र तौहिदवालाहरूको लागि हुन्छन्। यसै गरी कथन र कर्ममा साँचो को हुन सक्छ? तौहिदवाला व्यक्ति मात्र हुन सक्छ। एकेश्वरवादी व्यक्ति मात्र आफ्नो कर्म र कथन हरेक चिजमा चाहिँ साँचो हुन सक्छ। त यो तौहिदको लाभ र फाइदा हो। यो संसारमा पनि व्यक्ति साँचो हुन्छ र मरेपछि पनि साँचो व्यक्तिलाई स्वर्ग, तौहिदवालाहरूलाई स्वर्गको वाचा अल्लाहको तर्फबाट प्रष्ट छ। 17औं फाइदा, तौहिदमा कायम रहने व्यक्तिलाई, तौहिदमा कायम रहने इमानवालाहरूबाट अल्लाह चाहिँ दोष र पाप, संसारमा र महाप्रलयमा जति पनि दोष र समस्याहरू छन् ती सबै समस्याहरूलाई अल्लाहले हटाइदिन्छन्। तौहिदमा कायम रहने इमानवालाहरूलाई, इमान छ तर हुन सक्छ तौहिदमा कमी हुन सक्छ, तर यदि पूर्ण तौहिदमा कायम छ भने त्यसमाथि आएको समस्या, सङ्कट संसारमा होस् वा महाप्रलयको दिन होस्, यी दुवै ठाउँमा अल्लाहले हटाइदिन्छन् तौहिदमा रहने इमानवालाहरूबाट। र साथसाथै अल्लाहले समस्या हटाएर पनि यस्तो व्यक्ति, तौहिदमा कायम रहने व्यक्तिमाथि अल्लाहले, तौहिदमा कायम रहने व्यक्तिको लागि अल्लाहले संसारमा पनि सुन्दर जीवन, सुखद जीवन प्रदान गर्छन् र त्यसलाई सन्तुष्ट, जसबाट त्यो सन्तुष्ट हुन्छ र त्यसलाई बारम्बार त्यसले वर्णन गर्छ। अल्लामा सादी रहमहुल्लाहले भन्नुभएको छ कि यस कुराको प्रमाण कुरान र हदिसमा धेरै छन् र प्रसिद्ध छन् कि अल्लाहले संसारमा पनि त्यसलाई सुखद जीवन प्रदान गर्नुहुन्छ तौहिदवालाहरूलाई, र मरेपछि पनि त्यसमाथि अल्लाहले आफ्नो विशेष कृपा गरेर त्यसलाई विशेष पुरस्कारको रूपमा, पुरस्कार स्वरूप त्यसलाई स्वर्ग जस्तो ठुलो पुरस्कार दिनुहुन्छ र संसारमा पनि त्यसलाई हरेक प्रकारको दोष, हरेक प्रकारको पापबाट अल्लाहले जोगाइदिन्छन्। यसै गरी अल्लामा इब्न तैमिया रहमहुल्लाहले भन्नुभएको छ कि पूर्ण हृदयलाई चाहिँ मनको खुसी, मनलाई पूर्ण स्वाद र खुसी अल्लाहसँग भएको माया र प्रेम बाहेक अन्य कुनै पनि चिजमा प्राप्त हुँदैन। हृदयलाई वास्तविक स्वाद र वास्तविक खुसी जबसम्म व्यक्तिले अल्लाहसँग माया गर्दैन त्यसलाई प्राप्त कुनै पनि चिजमा हुँदैन, हृदयको खुसी प्राप्त हुँदैन। र यसै गरी अल्लाहसँग निकट, अल्लाहको निकट हुनको लागि त्यो कर्म गर्नमा, जुन कर्मलाई अल्लाहले मन पराउँछन् त्यो कर्म नगरेमा व्यक्तिलाई हृदयको शान्ति र हृदयको खुसी प्राप्त हुँदैन। र यसै गरी अल्लाह बाहेक अरू सबैबाट अल्लाहको माया त्यति जेलसम्म पूर्ण हुँदैन जबसम्म हरेक आफ्नो प्रियलाई त्यसले त्याग्दैन। भन्नाले अल्लाहको मायाको अगाडि कुनै अन्य चिजको माया र प्रेमलाई जबसम्म व्यक्तिले त्याग्दैन तबसम्म त्यसको अल्लाहसँग हुने माया र प्रेम पूर्ण हुँदैन। र यो नै वास्तविक वास्तविकमा ला इलाहा इल्लल्लाहको अर्थ हो। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ दिदीबहिनीहरू, तौहिदका यति फाइदाहरू संसारमा पनि मरेपछिको जीवनमा पनि, स्वर्ग, संसारमा पनि हरेक प्रकारको दोष र पाप, हरेक प्रकारको सङ्कट समस्याबाट मुक्तिको वाचा अल्लाहले दिनुभएको छ, जस्तो कि प्रष्ट भयो। 18औं फाइदा यो हो कि तौहिदले गर्दा व्यक्तिलाई एक प्रकारको साहस प्राप्त हुन्छ अल्लाहको आज्ञा पालन गर्नमा। अल्लाहको आज्ञा पालन गर्नमा एक प्रकारको ठुलो साहस व्यक्तिलाई चाहिँ प्राप्त हुन्छ, किनकि एउटा तौहिद अर्थात् एकेश्वरवादी व्यक्ति, तौहिदवाला व्यक्ति चाहिँ मात्र अल्लाह सुब्हानहु ताआलाको लागि कर्म गर्छ।
चाहे त्यो कर्म चाहिँ र त्यसैमा त्यो दृढ रहन्छ, चाहे त्यो कर्म खुल्ला रूपमा होस् वा त्यो कर्म चाहिँ गोप्य रूपमा होस्। हरेक प्रकारको कर्म चाहिँ त्यसले मात्र अल्लाहको प्रसन्नता प्राप्तिको लागि गर्छ, जसले गर्दा त्यसलाई एक प्रकारको साहस प्राप्त हुन्छ तौहिदले गर्दा। तर यसको विपरीत जो एकेश्वरवादी छैन, जो तौहिदवाला छैन, जस्तै देखाउनको लागि कुनै काम गर्नेवाला व्यक्ति, त्यसले चाहिँ देखाउनको लागि गर्छ, अनि दान पुण्य गर्छ, नमाज पढ्छ, अल्लाहको जिकिर पनि गर्छ, तर के को लागि? मात्र देखाउनको लागि, मात्र देखाउनको लागि। जो उसको वरिपरि छन्, आफ्नो समाजलाई, आफ्नो वरिपरि बसेका मानिसहरूलाई मात्र देखाउनको लागि जसले गर्छ, त्यो चाहिँ त्यसलाई कहाँ साहस प्राप्त हुन्छ? किनकि त्यसको हृदय अल्लाहको तर्फबाट सन्तुष्ट छैन। र यसैले गर्दा तौहिदले चाहिँ व्यक्तिको उत्साह अल्लाहको आज्ञा पालन गर्नमा बढाउँछ। आदरणीय दर्शकवृन्द, यी केही 18वटा फाइदाहरू तौहिदका हुन्, जुन संसार अर्थात् लोक र परलोक दुवै ठाउँमा यस तौहिदको लाभ हो। यी सम्पूर्ण फाइदाहरू मध्ये 3वटा महत्त्वपूर्ण फाइदा छन्। जुन जस्तो कि भनियो, सुरुमा बताइयो कि तौहिदवालाहरूकै लागि मात्र चाहिँ के छ? सुरक्षा र शान्ति छ, र उनीहरू नै वास्तविकमा मार्गदर्शन प्राप्त गर्नेवाला हुन्। तिनीहरूलाई मात्र, जो तौहिदमा छन् उनीहरूलाई मात्र मार्गदर्शन प्राप्त छ, तिनी बाहेक अन्य कसैलाई पनि सोझो बाटो प्राप्त छैन। जस्तो कि अल्लाहले भन्नुभयो, अल्लजीना आमनु वलम यल्बिसु ईमानहुम बिजुल्म उलाइका लहुमुल अम्नु वहुम मुहतदून। र यसै गरी एउटा तौहिदवाला व्यक्ति एउटा तोरीको दानाको बराबर पनि यदि उसको मनमा तौहिद र ईमान छ भने त्यो सधैँको लागि नरकमा जाँदैन, सधैँको लागि नरकमा जाँदैन। त्यो आफ्नो पापको सजाय काटेर, सजाय भोगेर नरकमा, अनि फेरि त्यसलाई नरकबाट निकालेर स्वर्गमा अल्लाहले प्रवेश गराउनुहुन्छ, तर अवश्य त्यो स्वर्गमा प्रवेश गर्न पाउनेछ। र लोक परलोक दुवै ठाउँमा मात्र शान्ति, पूर्ण सुरक्षा मात्र एउटा तौहिदवालालाई प्राप्त हुन्छ, त्यसबाहेक अन्यलाई, बिना तौहिदवालालाई प्राप्त हुँदैन। जतिसुकै देख्नमा कुरा देखियोस् संसारमा, तर वास्तविकमा उसको मन चाहिँ सन्तुष्ट हुन सक्दैन यदि तौहिद उसको मनमा छैन, एकेश्वरवादी धारणा उसको मनमा छैन। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई तौहिदमा कायम रहने, मर्नुन्जेलसम्म तौहिदमा कायम रहने साहस र तौफिक प्रदान गरून्, र हरेक प्रकारका बिदअत र शिर्कबाट अल्लाह हामी सबैलाई जोगाउन् र हामी सबैलाई जोग्ने साहस प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।